आज म समको एउटा प्रब्लम लिएर आएको छु। सो प्रब्लम छ फाइन्ड द प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया एन्ड डिरेक्सन अफ द प्रिन्सिपल एक्सिस फर द एंगल सेक्सन सोन इन फिगर। सो हामीलाई यहाँ फिगर दिएको छ, हामीलाई यसको चाहिँ प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया एन्ड डिरेक्सन अफ प्रिन्सिपल एक्सिस चाहिँ फाइन्ड गर भनेको छ। त्यसको लागि मैले सुरुमा यसलाई दुईवटा सेपमा छुट्याएँ, दुईवटा रेक्टेंगलमा। यसलाई 1 बनाऊ र यसलाई 2 बनाऊ। सो यो क्वेसन सल्भ गर्दा चाहिँ सुरुमा चाहिँ हामी यसको सेन्ट्रोइड निकाल्छौँ। सो मैले यसलाई y भनिदिएँ, यसलाई x भनिदिएँ। अब यो एक्सिसको रेस्पेक्टमा चाहिँ हामी यसको सेन्ट्रोइड निकाल्न गइरहेका छौँ। सो फर सेप 1 को लागि हेऱ्यौँ भने एरिया A1 भनेको सिम्पली के हुन्छ, सिम्पली 12 × 2 हुने भयो। सो यो भनेको 24 cm² हुने भयो। अब यो हाइट भनेको कति हुन्छ, यो 2 छ भनेपछि यो रिमेनिङ कति हुने भयो, 18 cm हुने भयो। सो A2 भनेको हामीले के लेख्न सक्ने भयौँ, अब A2 भनेको सिम्पली 18 × 2, यो पनि हामीलाई कति छ, 2 नै छ। सो यो भनेको 36 cm² भयो। त्यस्तै यसको सेन्ट्रोइड हेरौँ, x1 भनेको के हुन्छ, सिम्पली 12 का मुनि 2, सो यो भनेको 6 cm भयो। र y1 भनेको के हुन्छ, y1 भनेको सिम्पली यहाँदेखि यहाँसम्म कति छ, 18 छ। हामीले यो बेसको रेस्पेक्टमा हेरिरहेका छौँ, यसलाई o भनिदिँदा नि भयो। 18 प्लस के हुने भयो, 2/2 हुने भयो। सो यो भनेको 19 cm भयो। त्यस्तै हामीले x2 भनेको के लेख्न सक्ने भयौँ, 2/2 हुने भयो। सो यो भनेको 1 cm हुने भयो। र y2 भनेको के हुने भयो, y2 भनेको 18/2 हुने भयो। सो यो भनेको 9 cm आयो। अब हामीलाई थाहा छ x बार भनेको सिम्पली के हुन्छ, a1 x1 प्लस a2 x2 अपन a1 प्लस a2 हुन्छ। सो यो भनेको a1 भनेको 24 × 6 प्लस 36 × 1 अपन 24 प्लस 36। सो यो क्यालकुलेट गर्दाखेरि हाम्रो एक्स बार आयो, एक्स बार भनेको आयो 3 cm। त्यस्तै हाम्रो वाइ बार भनेको के हुन्छ, वाइ भनेको सिम्पली a1 y1 प्लस a2 y2 अपन a1 प्लस a2 हुन्छ। सो यो भनेको 24 × 19 प्लस 36 × कति हुने भयो, 9/24 प्लस 36 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि हाम्रो वाइ बार पनि आउने भयो 13 cm। सो हाम्रो एक्स बार र वाइ बार भनेको कति आयो, 3,13 आयो। हाम्रो एक्स बार र वाइ बार भनेको कति छ, एक्स बार र वाइ बार भनेको 3,13 छ। सो 3,13 भनेको लगभग हामीले यतातिर बनाउन सक्ने भयौँ, भनेको 3,13 भयो भने हाम्रो सेन्ट्रोइड एक्सिस भनेको के हुने भयो, सिम्पली भनेको हाम्रो के भयो, सेन्ट्रोइडल एक्सिस। सो यसलाई मैले स्मल वाइ भनिदिएँ, यसलाई मैले स्मल एक्स भनिदिएँ। त्यस्तै यो 1 को सेन्ट्रोइड भनेको कति थियो, 1 को सेन्ट्रोइड भनेको थियो 6,19 एन्ड 2 को सेन्ट्रोइड भनेको कति थियो, 2 को सेन्ट्रोइड भनेको यतातिर कति थियो, 1,9 थियो। नाउ अब हामी सुरुमा आइएक्स निकाल्छौँ। आइएक्स भनेको सिम्पली के हुन्छ, आइएक्स प्लस आइएक्स1 प्लस के हुन्छ, आइएक्स2 हुन्छ। आइएक्स भनेको सिम्पली के हो, यो भनेको मोमेन्ट अफ इनर्सिया अफ यो हाम्रो गिभन अब्जेक्ट भनौँ या बडी एबाउट दि सेन्ट्रोइडल एक्सिस हो। नाउ आइएक्स1 भनेको के, आइएक्स1 भनेको सिम्पली मोमेन्ट अफ इनर्सिया अफ अ सेप 1 एबाउट दि सेन्ट्रोइडल एक्स एक्सिस हो। सो यो भनेको 1/12 इन्टु के हुन्छ, बिएचक्यू प्लस एवाई माइनस वाइ बारको स्क्वायर हुन्छ। यो भनेको प्यारल एक्सिस थ्योरम। सो 1/12 इन्टु बी भनेको छ 12 छ, इन्टु एच भनेको 2 छ, सो 2 को क्यू प्लस
A1 भनेको कति छ हाम्रो A1 भनेको हाम्रो छ 24 र y भनेको हाम्रो y1 भनेको कति छ y1 भनेको छ 19 माइनस y बार भनेको हाम्रो आएको छ 13 को स्क्वायर हुने भयो। सो यो क्याल्कुलेट गर्दा हाम्रो ix1 पनि आउने भयो। सो हाम्रो ix1 भनेको आयो 872 cm4। त्यस्तै ix2 भनेको के हुने भयो 1/12 इन्टु अब b भनेको यसको कति छ b भनेको 2 छ इन्टु h भनेको छ 18 छ। सो 18 क्यु प्लस a2 भनेको हाम्रो 36 छ र y2 भनेको हाम्रो कति छ 9 छ माइनस y बार भनेको 13 को स्क्वायर हुने भयो। सो यो भनेको हाम्रो आयो 1548 cm4। सो हाम्रो ix भनेको सिम्पली के हुन्छ ix1 प्लस ix2 हुन्छ। सो यो भनेको कति आयो यो भनेको हाम्रो 2420 cm4 आयो। त्यस्तै हामीले अब iy निकालौँ। iy भनेको नि सिम्पली के हुन्छ iy1 प्लस iy2 हुन्छ। सो iy भनेको सिम्पली के हो iy भनेको सिम्पली मोमेन्ट अफ इनर्सिया अफ दिस अब्जेक्ट एबाउट दि सेन्ट्रोइडल y एक्सिस हो। सो अब iyn भनेको के हुन्छ सिम्पली 1/12 के हुन्छ hb³ प्लस a के हुन्छ x माइनस x बार को स्क्वायर हुन्छ। सो 1 को लागि निकाल्दा फेरि के हुने भयो 1/12 इन्टु h भनेको हाम्रो कति छ 2 छ इन्टु b भनेको कति छ 12 को क्यु हुने भयो प्लस हाम्रो a भनेको 24 छ इन्टु x भनेको कति छ हाम्रो x1 भनेको 6 छ माइनस को स्क्वायर हुने भयो। सो यो क्याल्कुलेट गर्दाखेरि सो यो आयो 504 cm4। त्यस्तै iy2 भनेको के हो मोमेन्ट अफ इनर्सिया अफ अ सेप 2 एबाउट दि सेन्ट्रोइडल y एक्सिस हो। यो भनेको सिम्पली के हुन्छ 1/12 इन्टु h भनेको हाम्रो कति छ h भनेको हाम्रो 18 छ इन्टु b भनेको 2 को क्यु हुने भयो प्लस a2 भनेको हाम्रो 36 छ इन्टु x भनेको हाम्रो x2 भनेको छ 1 छ माइनस x बार भनेको 3 को स्क्वायर हुने भयो। सो यो भनेको हाम्रो आयो 156। हाम्रो iy भनेको कति आउने भयो iy1 प्लस iy2 हुने भयो। सो यो भनेको 660 cm4। सो हाम्रो iy भनेको कति आयो 660 cm4 र हाम्रो ix भनेको कति आएको छ 2420 cm4 आएको छ। नाउ अब हामी निकाल्छौँ प्रोडक्ट अफ दि इनर्सिया ixy भनेको सिम्पली के हुन्छ ixy1 प्लस ixy2 हुन्छ। ixy भनेको सिम्पली के हुन्छ यो रेक्टेंगलको केस भनेको के हुन्छ सिमेट्रीको केस हुन्छ। सो सीजी को एबाउटमा यसको प्रोडक्ट अफ मोमेन्ट भनेको चाहिँ 0 हुन्छ। सो प्याराल्याक्सिस थ्योरम युज गर्दाखेरि ixy भनेको सिम्पली के हुन्छ भने igxy प्लस a x माइनस x बार y माइनस y बार भन्ने हामी फर्मुला युज गर्छौँ। यो भनेको प्याराल्याक्सिस थ्योरम हो र यो जुन रेक्टेंगल चाहिँ सिमेट्रिक हुने भएको कारणले हाम्रो igxy भनेको चाहिँ 0 हुन्छ। सो हामीले सिम्पली के फर्मुला आउन सक्ने भयौँ ixy भनेको के हुने भयो सिम्पली a x माइनस x बार इन्टु y माइनस y बार हुने भयो। सो 1 को केसमा हेरौँ सुरुमा त ixy1 भनेको सिम्पली के हुने भयो अब a1 भनेको हाम्रो कति छ 24 छ इन्टु हाम्रो x1 भनेको कति छ x1 भनेको हाम्रो 6 छ माइनस x बार भनेको हाम्रो कति छ x बार भनेको हाम्रो छ 3 र y भनेको हाम्रो छ 19 माइनस y बार भनेको हाम्रो कति छ 13 छ। सो यो क्याल्कुलेट गर्दाखेरि सो यो आयो 432 cm4। त्यस्तै ixy2 हेरौँ अब ixy2 भनेको सिम्पली के हुने भयो a2 भनेको हाम्रो कति छ a2 भनेको 36 इन्टु हाम्रो x2 भनेको छ 1 माइनस x बार भनेको हाम्रो कति छ 3 छ। त्यस्तै हाम्रो 9 भनेको y2 छ माइनस y बार भनेको हाम्रो छ 13 हुने भयो। सो सिम्पली सो यो हाम्रो आयो 288 cm4। सो हाम्रो ixy भनेको सिम्पली के हुने भयो ixy1 प्लस ixy2 हुने भयो। सो यो भनेको हाम्रो आयो 720 cm4।
सो यसरी चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया अबाउट दि सेन्ट्रोइड एक्स एक्सिस र वाइ एक्सिस दुवै निकाल्यौँ। त्यस्तै प्रडक्ट अफ दि इनर्सिया पनि निकाल्यौँ। सो हाम्रो आइएक्स भनेको कति आएको छ 2420 आएको छ। जस्तै आइवाई भनेको हाम्रो आएको छ 660 र आइएक्सवाई भनेको हाम्रो भर्खर आएको छ 720 cm4। अब चाहिँ हामी प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। सो सिम्पली प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाको फर्मुला भनेको के हुन्छ, मैले एक्स ड्यास भने आइएक्स प्लस आइवाई अपन 2 प्लस 1/2 आइएक्स माइनस आइवाई कस 2 थीटा माइनस आइएक्सवाई साइन 2 थीटा हुन्छ। त्यस्तै हाम्रो आइवाई ड्यास भनेको के हुन्छ, सिम्पली आइएक्स प्लस आइवाई बाई 2 माइनस 1/2 आइएक्स माइनस आइवाई प्लस के हुन्छ आइएक्सवाई साइन 2 थीटा हुन्छ। सो अब हामीलाई प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि चाहिँ हामीलाई के चाहिने भयो, यो थीटा चाहिने भयो। सो यो थीटाको लागि यो थीटा फाइन्ड गर्नको लागि हाम्रो सिम्पली फर्मुला के हुन्छ, tan 2 थीटा भनेको के हुन्छ -2 आइएक्सवाई अपन आइएक्स माइनस आइवाई हुन्छ। सो यो युज गरेर हामी के निकाल्छौँ, थीटाको भ्यालु निकाल्छौँ। सो tan 2 थीटा भनेको के हुने भयो, सिम्पली -2 इन्टु हाम्रो आइएक्सवाई भनेको 720 छ अपन आइएक्स भनेको हाम्रो 2420 माइनस के हुने भयो 660 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि सो यो भनेको आयो -9/11। सो 2 थीटा भनेको के हुने भयो, सिम्पली tan इन्भर्स -9/11। सो यो भनेको हाम्रो आयो -39.3 डिग्री। सो थीटा भनेको के आउने भयो 1/2 -39.3 डिग्री हुनुभयो। सो यो भनेको -19.64 डिग्री आउने भयो। वा यो भ्यालु अर्को पनि के हुने भयो 180 -39.3 हुने भयो। सो यो भनेको 140.7 हुने भयो। यसलाई 2 ले डिभाइड गर्दाखेरि भनेको 70.35 डिग्री हुने भयो। नाउ हामीले आइएक्स बार निकाल्न सक्ने भयो। सो भनेको सिम्पली के हुने भयो, हाम्रो आइएक्स भनेको 2420 प्लस 660 अपन 2 प्लस 1/2 2420 माइनस 660 एन्ड कस 2 थीटा भनेको मैले -39.3 डिग्री राखेँ माइनस आइएक्स भनेको 720 इन्टु साइन -39.3 डिग्री राखेँ। सो यो राख्दाखेरि सो यो भनेको 540 प्लस 880 कस -39.3 डिग्री माइनस 720 साइन -39.3 डिग्री। सो यो भनेको हाम्रो आयो 2677 cm4। त्यस्तै आइवाई बार भनेको सिम्पली के हुने भयो 2420 प्लस 660/2 माइनस 1/2 2420 माइनस 660 कस -39.3 डिग्री माइनस 720 इन्टु प्लस 720 इन्टु साइन के हुने -39.3 डिग्री हुने भयो। सो यो सल्भ गर्दाखेरि सो यो भनेको हाम्रो आयो 1315.054 cm4। सो हाम्रो मेजर एक्सिस भनेको के रहेछ, यो दुईटामा जुनको भ्यालु धेरै छ त्यसलाई चाहिँ हामी मेजर एक्सिस भन्छौँ। सो मेजर एक्सिस भनेको हाम्रो यो केसमा के रहेछ आइएक्स बार रहेछ। त्यस्तै हामीले आई म्याक्स र आई मिनिमम भनेको सिम्पली फर्मुला भनेको के हुन्छ भने आइएक्स प्लस आइवाई अपन 2 प्लस माइनस अन्डररुट आइएक्स माइनस आइवाई अपन 2 होल स्क्वायर प्लस के हुन्छ भने आइएक्सवाईको स्क्वायर हुन्छ। र म्याक्सिमम चाहियो भने चाहिँ हामीले आई म्याक्स भनेको सिम्पली के हुने भयो
आइएक्स प्लस आइवाई बाई 2 प्लस हुने भयो अन्डर रुट के हुने भयो आइएक्स माइनस आइवाई अपन 2 को स्क्वायर प्लस आइएक्स वाई हुने भयो र आई मिनिमम भनेको चाहिँ सिम्पली के हुने भयो आइएक्स प्लस आइवाई अपन 2 माइनस के हुने भयो आइएक्स माइनस आइवाई अपन 2 को स्क्वायर प्लस आइएक्स वाई हुने भयो। सो आई म्याक्स भनेको सिम्पली कति हुने भयो हाम्रो यो भनेको हाम्रो 1540 रुट यो हामीले निकालेका थियौँ 880 स्क्वायर प्लस यो भनेको 720 को स्क्वायर छ सरी स्क्वायर यो नि स्क्वायर हो। सो यो भनेको आउँछ 2677.013 नै आउँछ र आई मिनिमम भनेको चाहिँ हामीले अघि नै क्याल्कुलेट गरिसकेका छौँ कति आउँछ 1315.054 CM4 नै आउँछ। सो यसरी हामीले यो म्याक्सिमम र मिनिमम यो फर्मुला निकाल्न सक्छौँ वा सिम्पली हामीले यसरी प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकालेर जुन चाहिँ बडी भ्यालु छ त्यसलाई चाहिँ हामी एउटै एंगल राख्दाखेरि जुन चाहिँ भ्यालु बडी छ त्यसलाई चाहिँ हामी म्याक्सिमम भन्छ र जुन भ्यालु हामी कम छ त्यसलाई चाहिँ हामी मिनिमम अर माइनर एक्सिस भन्छौँ। सो आई म्याक्स अर आई मिनिमम निकाल्ने अर्को फर्मुला हामी यो फर्मुला युज गरेर पनि आई म्याक्स र आई मिनिमम निकाल्न सक्छौँ एंगल क्याल्कुलेट गरी निकाल्न सक्छौँ तर हामीलाई यो क्वेसनले चाहिँ डिरेक्सन पनि देखायो भनेको छ। सो हामीले एंगल चाहिँ क्याल्कुलेट गर्नुपर्छ अकर्डिङ टु क्वेसन। यो भनेको हाम्रो वाई थियो यो एक्स थियो त्यस्तै हाम्रो सेन्ट्रोइड एक्सिस भनेको सो यो भनेको हाम्रो सेन्ट्रोइड एक्सिस थियो यसलाई हामीले स्मल एक्स र स्मल वाई भनेका थियौँ र हाम्रो एंगल चाहिँ कतिले चेन्ज भएको छ अरे -19.64 ले चेन्ज भएको छ। सो -19.64 छ भनेपछि यो भयो हाम्रो 19.64 डिग्री माइनस भएकोले हामीले तल बनायौँ र यहीसँग परपेन्डिकुलर भने यो भनेको हाम्रो के भयो आइएक्स ड्यास हुने भयो हाम्रो के हुने भयो आइवाई ड्यास हुने भयो वा सिम्पली हामीले केलाई एक्स ड्यास र वाई ड्यास भन्न सक्छौँ र यो एंगल पनि कति हुन्छ 19.64 डिग्री नै हुन्छ। सो यसरी चाहिँ हामीले यसको डिरेक्सन प्लस हामीले प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया फाइन्ड गर्यौं। सो यो क्वेसनको लागि यति नै रिक्वायर्ड सोलुसन हो यो प्राय 10 मार्क्समा सोध्ने गर्छ र यसमा चाहिँ क्याल्कुलेसनहरुमा चाहिँ अलि विचार गर्नुपर्ने हुन्छ क्याल्कुलेसन रङ हुन सक्छ। सो आजको लागि यति नै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला एन्ड भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न नबिर्सनु होला। सो सी यु इन द नेक्स्ट भिडियो।